boom. Hey guys, hello, what's up? Welcome back once again my YouTube channel. This is your host and दोस्त विष्णुजङ छेत्री र आज म देख्न सक्नुहुन्छ के छ मसँग ल्यापटप त्यो पनि ASUS TUF A15 जुन चाहिँ गेमिङ ल्यापटप रहेको छ र अरु कामको लागि पनि तपाई युज गर्न सक्नुहुन्छ र स्पेशली फर गेमिङ. सो आई एम गोइङ टु अनबक्सिङ टुडे. कस्तो छ ल हेरौँ. मलाई जति हल्का फुल्का यसको बारेमा म बताउने छु. सो लेट्स join with me and love you guys. So guys, म यसलाई ओपन गर्न गइरहेको छु र यहाँदेखि म काट्छु यसलाई है चाकुले. So I'm going to unboxing now and okay, this beautiful laptop. Wait, आइज खुल्दैन त हो. So I'm going to unboxing now. Boom, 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 boom. Whoa, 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 whoa. Damn, man. Wow. यसको स्टिकर रहेको छ यो है यहाँनिर. सो व्हाइट कभर छ माथिबाट कभर गरिरहेको छ यसलाई. लेट्स सी कस्तो छ. ओ भाइ सुरुमा नो यो म पछि ओपन गर्छु एन्ड यो बक्स भित्र अरु के छ त्यो हेरौँ है त. ल्यापटप म पछि देखाउने छु. एन्ड बुक्स यसमा ल्यापटपको बारेमा जानकारी हैन तपाई पढेर के जान्न सक्नुहुन्छ. बुक्स एन्ड अरु के छ यहाँ भित्र अझै अरु के छ हेर्दै जान्छु. यो बुक्स यो चाहिँदैन मलाई पढ्न मन लाग्दैन. सो भित्र हेरौँ अझै केही छ कि छैन. अलराइट फाउन्ड चार्जर रहेको छ 180 को. त्यस्तै गरेर केबल जो के सँग तपाईले अट्याच गरेर चार्ज गर्न सक्नुहुन्छ. सो यो दुईटा कुराहरु पाउँदो रहेछ हैन. तपाईको यो बुक्स सो यो तपाईलाई काम लाग्छ काम लाग्नै भएरै हो हैन त्यही पनि. सो बुक्स एन्ड चार्जर. सो आई फाउन्ड दिस टु थिंग्स एन्ड ओके. अब पालो यो बक्सलाई साइड हैन बक्सलाई साइड ल्याम्प र यसको लोगो ASUS को लोगो. सच अ ब्युटिफुल लोगो एन्ड ल्यापटपमा पक्कै पनि छ होला हैन. हेरौँ कस्तो छ. एन्ड दिस इज माई बेबी. ओ बी सेट. आई ओपन. ओ बुम. यो चादरले हटाइदिहाले. ओ भाइ यु क्यान सी लोगो रहेको छ यहाँनिर यो ब्रान्डको. एन्ड ओ भाइ पछाडि यस्तो छ हैन. इट्स फर द कुलर टप गेम यहाँनिर लोगो छ देख्न सक्नुहुन्छ तपाईँ हैन. यु क्यान सी. अब म चाहिँ यसलाई ओपन गर्छु. 1 2 3 गो. बुम. ओ भाइ सब. It's a beautiful laptop and for the gaming र तपाई या अन्य कामको लागि पनि यो ल्यापटप युज गर्न सक्नुहुन्छ. यसको फुल स्क्रिन 7.3 इन्चको रहेको छ फुल एचडी मा है. त्यस्तै गरेर 16 GB र्याम रहेको छ र सच अ ब्युटिफुल ल्यापटप गाइज. एन्ड म चाहिँ गेमिङ र भिडियो एडिटिङको लागि मैले किने हो यो ल्यापटप. र यसलाई ओपन गरौँ. मलाई चाहिँ यसको सबसे मन परेको कीबोर्ड यु वान सी with the lights, different light. Using a screen reader, turn on narrator by pressing Windows and Control and Enter. के भन्छ यसलाई? For more accessibility features, press Windows and U or select the accessibility icon in the bottom. के भन्नलाई यसले चाहिँ हैन जे भने पनि कीबोर्ड चाहिँ यस्तो दामी है. कीबोर्डको लाइट्स हैन दामी लाग्यो कीबोर्डको लाइटसँग हैन. सो तपाईलाई ल्यापटप चलाउन पनि आनन्द महसुस हुन्छ होला हैन.
गाइज थ्याङ्क यू यो ल्यापटपको बारेमा है के भन्ने भन्दा धेरै सो इट्स ब्युटिफुल एन्ड स्पेसली किबोर्ड आई लभ इट एन्ड सो थ्याङ्क यू सो मच किप लभिङ मी किप सपोर्टिङ मी ओके वान थिङ एन्ड यसको टोटल प्राइस कति पऱ्यो भन्दा म स्क्यान माल्टामा गएर किने आई पेड एभ्रिथिङ क्यास एन्ड आई डोन्ट नो यु देख्नु भएको छैन देख्नु भएको छ यही हो यसको टोटल प्राइस यो र जस्ट माउस गरेर 973.95 युरो यसको टोटल प्राइस सो यसको प्राइस यसको बारेमा जे मलाई थाहा छ मोटामोटी सो जे थाहा छ म तपाईलाई भनिसकेँ र सो थ्याङ्क यू so much keep loving me keep supporting me don't forget to subscribe whatever don't forget to subscribe love you